मेरो पृष्ठ अभिवादन सबैलाई जय मसी। मलाई 1 घण्टाको समय दिनुभएको छ, त्यो भएर म तपाईहरुलाई अहिले चाहिँ 10:30 हुन लागेको रहेछ। हामी 11:30-25 सम्म चाहिँ जान्छौँ। त्यसपछि म सर्ट राख्ने कोसिस गर्नेछु किनभने अलिकति ढिलो सुरु भएको कारणले। र मेरो नाम चाहिँ पेम्बा तामाङ, अफिसियल नेम उर्फ फेसबुक नेम पेम्बा मुक्ताङ। अनि मेरो एकैजना श्रीमती हुनुहुन्छ अनि उहाँले मलाई 3 जना छोरीको बाउ बनाउनु भएको छ। अनि मेरो छोरीको हिजो 10th बर्थडे थियो। मैले बिहा गरेको चाहिँ म 22 वर्षको हुँदाखेरि, अनि लगभग बिहा गरेको 2.5 वर्ष पछाडि ठुलो छोरीको जन्म भएको थियो। कतिले चाहिँ मेरो एज क्याल्कुलेट गर्नुभयो होला, म्याथमेटिकमा फास्ट हुनेले। अनि परमेश्वरको आशिष हाम्रो परिवारमा छ र परमेश्वरले आशिष दिनुभएको छ। ठुलो छोरीको नाम चाहिँ प्रशंसा तामाङ, माइलीको नाम मिडल नेम चाहिँ महिमा, क्रिस्टी महिमा। अनि कान्छी छोरीको नाम चाहिँ प्रिसेस उपासना। अनि धेरैजना शुभचिन्तकहरूले आराधना पनि खोज्दैछ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। मेरो परिचय यति नै। मेरो लभ म्यारेज, लभ गरेर मङ्गनी गरेको। अनि लभ गर्नु पनि धेरै गाह्रो परेको थियो। पास्टरको छोरी हुनुहुन्थ्यो उहाँ, अनि फास्टिङ बस्नु परेको थियो लभ लेटर लेख्दा। हामी उहिलेको जमानाको लेटर लेख्ने, टेक्स्ट मेसेज होइन है, लेटरको टाइम गयो। अनि अब प्रपोज गर्दाखेरि फर्स्ट टाइम प्रपोज गर्दैछु कसैलाई होइन। अनि म युथहरूलाई पनि उत्साह दिन चाहन्छु। युथहरूलाई पनि म भाइहरूलाई ढिलो नगर्नु भन्छु है कतिजनालाई, तर आफ्नो केरियर बनाउनुहोस् पहिला। अनि प्रपोज गर्नुपर्ने होइन, डर लाग्यो धेरै। अनि पवित्र आत्मासँग अगुवाई माग्नु पर्यो नि त होइन, परमेश्वरको योजना पनि खोज्नु पर्यो। अनि प्रार्थना गरेँ, अनि लेटर दिइ पठाएँ। अनि यस भन्ने चाहिँ आएन, तर त्यतिकै पछाडि भयो। अनि 4-5 पटक चाहिँ देखादेखि भयो लभ परेर। अनि 2 वर्ष पछाडि हाम्रो बिहा भयो। अनि म माग्न गएँ, अनि मलाई दिनुभयो। अनि हामीले पवित्र बिहा गऱ्यौँ 2008 मा। अनि म भाइ बहिनीहरूलाई पनि सल्लाह दिन चाहन्छु, तपाईँ लभ गर्नै पर्छ भन्ने होइन, डाइरेक्ट माग्दै जाँदा पनि हुन्छ हिम्मत छ भने। हिम्मत हुनेले मात्रै लभ पार्छ फेरि है। तर परमेश्वरको योजनालाई पर्खिनुहोस्, यही कुरा भन्छु। मलाई परमेश्वरको योजना थियो होइन। अनि परमेश्वरले जुटाउनु भयो मेरो घर। तपाईँहरूलाई पनि परमेश्वरको योजना खोज्नुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो कर्मको निम्ति हतार नगर्नुहोस् होइन। समयमा परमेश्वरले जुटाउनुहुन्छ। अनि ढिलो पनि नगर्नुहोस् फेरि ढिलो पनि नगर्नुहोस्। अब म कति वर्ष पुगेँ अघि क्याल्कुलेट गर्नुभयो होला। ठुलो छोरी 10 वर्षको पुगिसकेँ, म 17 भन्दै होला कतिले होइन म। अनि तर जवान छु झन्डै, हजुर ×2 भन्नु आँटेछ ल। हामी परमेश्वरको वचन हामी सुन्न गइरहेका छौँ। हिजो हामीले हाम्रो आदरणीय पास्टर भाइबाट, जोसेफ तामाङबाट परमेश्वरको वचनलाई सुन्न सक्यौँ। अनि हामीले हिजो आराधनामा पनि हामीले आशिष पाउन सक्यौँ। अनि आजको आराधनामा पनि हामीले एकदमै आशिषलाई बटुल्न सकेका छौँ। आज विशेष गरी हाम्रो थेम चाहिँ रहेको छ प्रिपेयरिङ अ ग्रेट हार्ट फर ग्रेट कमान्डमेन्ट एन्ड कमिसन। हाम्रो हृदयलाई तयारी राख्ने कुरा होइन, तयार हुने परमेश्वरको आज्ञाको निम्ति, सुसमाचारको निम्ति तयार हुने भन्ने कुरालाई उहाँले थेम राख्नु भएको रहेछ। अनि मैले बिहिबार देखेँ। अनि त्यही अनुसारले म मेन्टली अनि स्पिरिचुअली चाहिँ प्रिपेयर भइरहेको थिएँ। अनि युनिटी भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ, त्यो बारेमा चाहिँ मलाई अगुवाई नै भइरहेको थिएन। अनि युनिटी चाहिँ
जब मण्डलीमा मात्रै युनिटी भएर हुँदैन, जब हामी ट्रिनिटीसँग युनिटी छैन हामी केही पनि छैनौँ। अनि त्योभन्दा अगाडि हामी ट्रिनिटीसँग परमेश्वर त्रिएक परमेश्वरसँग एकता रहनु चाहिँ हामीलाई आवश्यकता पर्छ। हालेलुया। वचनको निम्ति प्रार्थना भएको छैन होला, छैन है। हाम्रो आदरणीय पास्टर बुवाले वचनको लागि प्रार्थना गरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। सुन्नुहुन्छ? ल म यहीँबाट प्रार्थना गरेँ। सबैलाई जय मसीह। हामी वचनको लागि प्रार्थना गर्नेछौँ। हामीलाई सधैँ नै माया गर्नु नै महान पवित्र सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई ख्रीष्ट यीशुको नाममा धन्यवाद दिन्छौँ। यो सुन्दर बिहानी हामीलाई दिनुभएको आजको यो सुन्दर दिन, आशिष र विजयको दिन तपाईँले हामीलाई दिनुभएको छ। आजको दिन साँच्चै नै हामीलाई दिने यो सुन्दर अवसर दिनुभयो। कति मानिसले आजको दिन देख्न चाहेर पनि देख्न सकेन परमेश्वर, तर तपाईँले हामीलाई यो सुन्दर दिन तपाईँको अनुग्रहद्वारा दिनुभएको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन सुन्नको निम्ति तपाईँले हामीलाई आत्मिक कानहरू खोलिदिनुहोस्, ताकि हामी सुन्ने मात्र होइन प्रभु, तर तपाईँको वचनलाई सुनेर हाम्रो हृदयको पाटीमा लेखेर राख्न सकौँ। र तपाईँले आफ्नो छोरा दासलाई तपाईँको जीवित वचनको प्रकाश गर्नको निम्ति तपाईँ स्वयं पवित्र आत्मा तपाईँ हामीसँग बातचित गर्नुहोस्। तपाईँको वचनद्वारा भएर हामीसँग आजको दिन बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। आज जति पनि जवानहरू यहाँ भएको छ, भेला भएको छ, यहाँ उपस्थिति छ प्रभु, सबैलाई बुझ्ने हृदयहरू तपाईँले दिनुहोस् भनिकन म बिन्ती चढाउँदछु। र तपाईँको छोरा दासलाई तपाईँको वचन बोल्नुको निम्ति शिरदेखि पैतालासम्म तपाईँको अभिषेक दिनुहोस् प्रभु। धन्यवाद सबैमा तपाईँलाई भएको होस् भन्दै बिन्तीलाई मान्छ येशू ख्रीष्टको नाममा। धेरै धन्यवाद पास्टर बुवालाई प्रार्थनामा अगुवाई गर्नुभएको लागि। आज चाहिँ हामी एउटा विषय लिएको छु, बलिदान भन्ने, अनि त्यसलाई हामी हेर्छौँ। हामी एउटा ग्रेट कमिसनको लागि तयारी हुँदै गर्दाखेरि हामीलाई यो कुराको आवश्यकता परमेश्वरले देखाउनु भएको कारणले म तपाईँहरूको माझमा त्यो वचनलाई म पढेर सुनाउनेछु। रोमी 12:1 यस्तो लेखिएको छ, तपाईँले निकालेर पढ्न सक्नुहुन्छ। अनि बाइबल धेरै भर्जनमा छ। अहिले एउटा होमवर्क दिन मन लाग्यो योभन्दा अगाडि। यताको ग्रुपले चाहिँ प्रस्थान 20:15 निकालेर पढिदिनुहोस्। यताको ग्रुपले यो हुन्न 11:35 पढिदिनुहोस्। हजुर यसो रुनु भयो। यताबाट प्रस्थान 20:15 चोरी नगर्नु भन्नुभयो। अब हाम्रो नेपाली मण्डलीहरूमा एउटा भनाइ छ, कुनै हामी विवाद गर्छौँ, सबैभन्दा छोटो भर्स कुन हो बाइबलमा, होइन यो हो त्यो हो भनिरहेको हुन्छ होइन। अब कुन हो गएर होमवर्क गर्नुहोस्, राम्ररी अल्फाबेटहरू छुट्याउनुहोस् होइन। अनि तपाईँले पत्ता लगाउनुहुन्छ नेपाली राम्रोसँग जान्नेले चाहिँ कुन रहेछ भनेर। अनि हामी कतिवटा कुरा त्यस्तो कुरामा हामी अड्किरहेको हुन्छौँ होइन। अब हामी परिवर्तन हुनु जरुरी छ। बाइबलको धेरैवटा ट्रान्सलेसन छ, म एम्प्लिफाइड झन् लामो हुन्छ, त्यहाँनिर पुरा एक्सप्लेनेसन गरिदिएको हुन्छ, अति रमाइलो लाग्छ मलाई। अनि जोङ्खामा पनि बाइबल छ, तामाङ भाषामा पनि निक्लिएको छ, मगर भाषामा पनि होला होइन। विभिन्न भाषामा चाहिँ बाइबलहरू निक्लिएको छ। अनि अब कुन चाहिँ लामो कुन चाहिँ छोटो होइन, कस्तो प्रकारले लेखिएको छ त्यो कुरामा अड्किरहने होइन। तर हाम्रो चेन्ज, हाम्रो मेन्टालिटीहरू अब परिवर्तन, हाम्रो सेवाकाईको मण्डलीमा गर्ने सेवाकाईको क्षेत्रहरू हामीले बढाउनुपर्छ, हाम्रो विवेकहरू हामीले बढाउनुपर्छ है। अबको दिनहरूमा कसरी हामीले चाहिँ मिनिस्ट्री गर्न सकिन्छ, किनभने जेनेरेसन चाहिँ चेन्ज हुँदै आइरहेको छ। परमेश्वरको वचन चाहिँ तर कहिले पनि परिवर्तन, सदाबहार हाम्रो निम्ति नै हो, सधैँभरि एकै नाश रहन्छ। तर हामीले सेवाकाई गर्ने प्रविधिहरू चाहिँ अब हामीले होइन, यसलाई के भन्छ, हामीले क्षेत्रहरू बढाउनु पर्यो।
हामीले कसरी चाहिँ इन्भल्भ हुन सकिन्छ मिनिस्ट्रीहरूमा, युथ मिनिस्ट्रीहरूमा, त्यो कुरालाई चाहिँ हामीले अब बढाउँदैन। ब्रुसलीले भन्छ बी अ सेफलेस, अरे बी अ फर्मलेस, बी अ अर्डरलेस भन्छ। माई फ्रेन्ड बी अ वाटर, अरे किनभने पानी चाहिँ जहाँ लाउँदा पनि त्यस्तै हुन्छ। पानी एक ठाउँमा लगायो भने उसले त्यस्तै सेप लिन्छ, कलर लगायो भने त्यस्तै हुन्छ उसलाई, होइन? त्यहाँनिर कस्तो बास्ना लगाएको छ उसले त्यस्तै दिन्छ। म तपाईँलाई भन्न चाहन्छु तपाईँ भिज्नुहोस् पवित्र आत्माले। हालेलुया, भिज्नुहोस् पवित्र आत्माले। पवित्र आत्माले भिज्यो भने परमेश्वरले आफ्नो सेप अनुसार बनाउनुहुन्छ। भिजेको माटो बन्नु हामी त माटोबाटै बनेको। पवित्र आत्माले भिजौँ। भिजेको माटोलाई कुमालेले जुनै सेप पनि दिन सक्छ। के अरे चाम्रो माटोलाई सेप दिन सक्दैन कुमालेले। अनि परमेश्वर चाहिँ असल कुमाले हुनुहुन्छ। हि इज अ गुड पटर। हालेलुया, है? परमेश्वर चाहिँ असल कुमाले हुनुहुन्छ। अनि उहाँले चाहिँ जब हामी पवित्र आत्माले भिज्छौँ हामीलाई चाहिँ उहाँले आफ्नो सेप अनुसार, उहाँले आफ्नो इच्छा अनुसार, कुमालेले जसरी एउटा भाँडालाई आफ्नो इच्छा अनुसार उसलाई सेप दिन्छ, परमेश्वरले पनि हामीलाई अनि त्यस्तै सेप दिनुहुनेछ जब हामी पवित्र आत्माले भिज्छौँ भने। म तपाईँलाई सेक्रिफाइसको बारेमा चाहिँ आज म त सिक्ने कोसिस चाहिँ गर्दैछु, किनभने धेरै सिनियर पास्टर्सहरू हुनुहुन्छ यहाँनिर, होइन? म चाहिँ चाहन्थेँ हाम्रो भाइहरूबाटै म चाहिँ सिक्न पाए हुन्थ्यो भनेर, होइन? धेरै अनुभवी, म धेरैको फ्यान हो यहाँनिर। हाम्रो पास्टर सन्तोष हुनुहुन्छ, होइन? पास्टर जियास भाइ, अरू पनि धेरै हुनुहुन्छ, पास्टर बुवाहरू धेरै एजुकेटेडहरू हुनुहुन्छ, होइन? सिनियर पास्टर्सहरू। म अझै सिक्न मन लागिरहेको थियो। अनि तर आज यहाँ उभिनु पाउँदा म परमेश्वरमा धन्यवादी पनि छु। अनि यहाँनिर यस्तो लेखिएको छ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। एम्प्लिफाइड बाइबलमा यस्तो लेखिएको छ, Therefore I urge you, brothers and sisters, by the mercies of God, to present your bodies, dedicating all of yourself, set apart as a living sacrifice, holy and well-pleasing to God, which is your rational, logical, intelligent act of worship भनेको छ। अनि एकदम राम्रो एक्सप्लेनेसन गर्दैछ यहाँनिर। साधारण छ, एकदमै सिम्पल वचन। हामीले हाम्रो मण्डलीहरूमा सुनिरहेको सधैँभरि, होइन? हामीले पढिरहेको वचन अनि साधारण छ। अनि पवित्र आत्माले हामीलाई अवश्य पनि अझै बुझ्नको लागि प्रेरणा र प्रकाश दिनुहुनेछ। यस्तो लेखिएको छ, यसकारण भाइ हो भनेर पावलले सुरु गरेको छ नेपालीमा। अनि अलिक तलतिर उहाँले भन्नुभएको छ, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई आग्रह गर्दछु। यहाँनिर आग्रह गरेको, अनुरोध गरेको हामी पाउँछौँ, है? अनुरोध गर्दछु, अर्ज भन्छ, कहिलेकाहीँ हामी रिक्वेस्ट भन्ने पनि सिमिलर मिनिङमा हामी पाउन सक्छौँ। अनुरोध गरेको छ। अनि अनुरोधलाई कहिलेकाहीँ हामी बिन्ती भन्ने शब्द पनि हामी प्रयोग गर्न सक्छौँ। अनि पावलले किन बिन्ती गर्दैछ यहाँनिर? पावलले किन बिन्ती गर्दैछ? यो चाहिँ के मान्नु नहुने वचन हो, होइन? गर्नु नपर्ने, we don't have to, and that is why Paul is urging, होइन? यो चाहिँ नमान्दा पनि हुने, अनि त्यति इम्पोर्टेन्ट होइन, त्यति महत्त्वपूर्ण होइन, त्यो भएर चाहिँ पावलले चाहिँ बिन्ती गर्दैछ पालन गर्नको लागि भनेर पनि हामीलाई विचार आउन सक्छ। तर त्यो चाहिँ होइन, यो चाहिँ महत्त्वपूर्ण छ, है? यो चाहिँ इम्पोर्टेन्ट छ। त्यो भएर पावलले चाहिँ पालन गर्नको लागि चाहिँ आग्रह गर्दै हुनुहुन्छ। हालेलुया, है? महत्त्वपूर्ण भएको कारणले चाहिँ, यो दिन चाहिँ महत्त्वपूर्ण भएको कारणले पावलले चाहिँ अनुरोध गरेको नभएर चाहिँ होइन, तर महत्त्वपूर्ण भएर चाहिँ पावलले यहाँनिर बिन्ती अनुरोध गरेको हामी पाउँछौँ। अनि सुरुमा यो चाहिँ यो पद चाहिँ यस कारणबाट सुरु भएको हामी पाउँछौँ। अनि कहिलेकाहीँ हामी यस कारणबाट जब सुरु हुन्छ, देयरफोर माथिबाट केही छुटेको हुनुपर्छ, होइन? माथिबाट के कारण रहेछ भन्ने त हुन्छ नि हामीलाई खुलखुल्ली,
होइन के कारणले चाहिँ यस कारण परमेश्वरको कृपालाई ध्यानमा राखी परमेश्वरले कस्तो कृपा गर्नुभयो। हामी जब पढ्दै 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 आउँछौँ रोमी 1 देखि तल 10-11सम्म होइन 11सम्म जब पढ्छौँ त्यहाँनिर हामी पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ मानिस जातिको लागि बलिदान हुनुभएको कुरा हामी त्यहाँनिर पाउँछौँ। पापी छँदै उहाँ चाहिँ हाम्रो निम्ति मर्नु भएको भनेर त्यहाँनिर लेखेको पाउँछौँ। उहाँले हाम्रो पापलाई उठाइ लगेको कुरा हामी त्यहाँनिर लेखेको पाउँछौँ। उहाँ चाहिँ अनुग्रहकारी दयाले पूर्ण भनेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ है। अनि त्यो कारणले हुनसक्छ। अर्को हिब्रूको पुस्तकमा लेखेको छ त्यहाँनिर यस्तो लेखेको छ यीशु चाहिँ बलि हुनुभएको हाम्रो निम्ति। त्यो कारणले यहाँनिर पावलले अर्ज गर्दैछ हामीलाई अनुरोध गर्दैछ कि हाम्रो जीवनलाई पनि आत्मिक उपासनाको रूपमा हाम्रो शरीरलाई पनि पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर अनुरोध गरेको पाउँछौँ। अनुरोध गर्दाखेरि यहाँनिर उसले कर चाहिँ लगाएको छैन। अनुरोध चाहिँ कर हुँदैन है। पावलले धेरै जसो कमान्ड गरेको छ, रिक्वेस्ट गरेको हामी थोरै पाउँछौँ। कमान्ड गरेको छ उसले, यो चाहिँ कमान्डमा छैन, चोइसमा राखिदिनु छ। परमेश्वरले पनि जब आदम र हव्वालाई आदमलाई पहिला बनाउनु भयो त्यहाँनिर उसलाई कमान्ड गरेको छ सबै कुरा खानु, तर होइन असल र खराबको फल चाहिँ त्यो रुखको फल चाहिँ ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेर भनेको थिए। अरू सबै गरेको छ होइन, अप्सन परमेश्वरले त्यहाँनिर उसलाई राखिदिनु भएको छ। हामीलाई पनि वचनले कति ठाउँमा हामीलाई अप्सन, हामीले कुन कुरा चुन्ने भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई राखिदिनु। त्यहाँनिर दुईवटा कुरा छ होइन, चुन्ने कि नचुन्ने, त्यो कुरा लिने कि नलिने, असल खराब, स्वर्ग र नर्क छ होइन, असल र खराब छ। अनि हामीले चाहिँ कुन कुरालाई चुन्छौँ, अनि परमेश्वर छ यता संसार छ, हामीले चाहिँ कुन कुरालाई चुन्ने। अनि पावलले यही कुरालाई अर्ज गरिरहेको छ, बिन्ती गरिरहेको छ परमेश्वरलाई चुन्नको निम्ति। हाम्रो जीवन चाहिँ उहाँलाई दिनको लागि पावलले चाहिँ होइन आज जवानको हृदय चाहिँ जवानको सम्पूर्ण शरीरलाई चाहिँ एउटा उहाँ परमेश्वरलाई एउटा ग्रहणयोग्य हुने रूपमा चाहिँ दिनको लागि चाहिँ यहाँनिर अर्ज गरेको, अनुरोध गरेको हामी पाउँदछौँ। अप्सन फ्रिडम पनि छ, स्वतन्त्रमा राखिदिनु भएको छ परमेश्वरले हामीलाई। म नेब्रास्काबाट यहाँ आएँ, म स्वतन्त्र भएर आएँ। म 70 माइल्स होइन के अरे 70 माइल्स पर आवरमा म कुदाएँ भने म स्वतन्त्र छु। म त्यहाँनिर बाटोमा म चक्लेट खाउँदै आउँ कि क्यान्डी खाउँदै आउँ कि होइन, म त्यहाँ बाथरुम कति ठाउँ निक्ल्यो त्यो मलाई स्वतन्त्र छ। तर जब मैले 70 देखि 80 स्पिड लिमिटमा कुदाएँ भने मलाई के गर्छ, त्यहाँ रुल्स छ हो कि होइन, त्यहाँनिर रुल्स छ नि, त्यहाँनिर त्यो चाहिँ क्रस गर्नु भएन, त्यो चाहिँ अप्सन। म फ्रिडममा पनि छु। अनि परमेश्वरले हामीलाई फ्रिडममा पवित्र आत्माको स्वतन्त्रमा राखिदिनु भएको छ। वचनको अधीनको स्वतन्त्रमा परमेश्वरले हामीलाई राखिदिनु भएको छ। परमेश्वरले हामीलाई स्वतन्त्र दिनुभएको छ प्रियहरू। यहाँनिर आज यो कारणले हुनसक्छ पावलले चाहिँ हामीलाई बिन्ती अनुरोध गरेको छ आफ्नो जीवन दिनको लागि। किनकि हिब्रू 9:14 भन्छ किनकि उहाँले अनन्त, यो मैले अलिकति छोडेर पढ्दैछु, किनकि उहाँले अनन्त आत्माद्वारा आफूलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। निष्कोट बलिको रूपमा आफूलाई अर्पण गर्नुभयो। हिब्रू 10:12 भन्छ तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। येशू चाहिँ बलि हुनुभयो हाम्रो निम्ति। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्थ्यो हैन, उहाँ चाहिँ राजा हुनुहुन्थ्यो स्वर्गमा। फ्रम द किङशिप टु द सनशिप, फ्रम द सनशिप टु द फ्रेन्डशिप हैन, उहाँ चाहिँ के हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, किङ हुनुहुन्थ्यो। उहाँ के हुनुभयो, पुत्र बनिनु भयो। पुत्र मात्र बनिनु भएन, गलातीको पुस्तकमा लेखेको, यूहन्नाको पुस्तकमा उहाँ हाम्रो मित्र पनि बनिनु भयो। हालेलुया। उहाँ हाम्रो के बनिनु भयो, मित्र पनि बनिनु भयो। उहाँ चाहिँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो, आफैलाई होच्याउनु भयो। परमेश्वर सम्मान हुनुहुन्थ्यो तर आफैलाई उहाँले होच्याउनु भयो हाम्रो निम्ति प्रियहरू। अनि यहाँनिर भन्छ यसकारण
यो कारणहरूले गर्दाखेरि अनि पावलले हामीलाई अर्ज गर्दैछ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र, अब हामी बलिदान भन्ने बित्तिकै हाम्रो शरीरलाई दिनु भन्ने बित्तिकै कतिले हामीले सोच्छौँ अब काटेर चाहिँ पुरा रगत कि टाउको दिनुपर्ने हामी सोच्छौँ होइन, अब कि चाहिँ हात काटेर होइन देखाउनु पर्ने त्यो कुरा पनि हामीले सोच्छौँ होला। त्यो होइन, आत्मिक उपासना भन्दैछ यहाँनिर डेडिकेटिङ अफ यु अल अफ योर सेल्फ भन्छ। डेडिकेटिङ सम्पूर्ण आफूमा सबै समर्पित हुनु आफ्नो जीवन परमेश्वरमा भन्ने कुरा। सेट अपार्ट भन्छ, त्यसले चाहिँ होलिनेस भन्ने कुरा जनाउँछ। आफूलाई अलग गर्नु संसारदेखि, आफूलाई अलग गरेर परमेश्वरमा छुट्टिनुलाई चाहिँ बलिदान भन्छ। हालेलुया, यो चाहिँ बलिदान। संसारको कुरालाई त्याग्नु, जवानहरू अहिले विभिन्न कुरामा इन्भल्भ गरेको होइन, मौज मस्तीमा चाहिँ हामी धेरै पाउँछौँ, धेरै जवानहरू। आज त्यो कुरालाई त्यागेर परमेश्वरसँग एपार्ट हुनु, सेट एपार्ट भन्छ, परमेश्वरसँग छुट्टिनु होइन, उहाँसँग डेडिकेट हुनु, त्यसलाई चाहिँ पार्ट अफ सेक्रिफाइस, त्यसलाई चाहिँ बलिदान भन्छ। हाम्रो जवानहरू कतिजना हामीलाई यस्तो हुन्छ सङ्गतिमा आउनु पर्यो भन्ने, पास्टर बा मेरो त गेम्स छ भन्छ। कस्तो गेम्स भन्दा भिडियो गेम्स पो, भिडियो गेम्स सङ्गतिमा होइन, सङ्गतिमा समय छैन भिडियो गेम्समा चाहिँ। अरू अरू गेम स्विमिङहरू हुन्छ होइन, तर सङ्गतिको लागि समय उनीहरू एपार्ट गर्नु सक्दैन, सेक्रिफाइस गर्नु सक्दैन उनीहरूले समय परमेश्वरको निम्ति। ल भाइ सङ्गति आउनु पर्यो, सहायता गर्नु पर्यो, गिटार बजाउनु, ड्रम बजाउनु पर्यो भने, ल कन्फरेन्स जानु पर्यो भने मेरो त काम छ होइन, यस्तो छ, स्कुल जानुपर्छ। स्कुल जानेहरूले के भन्छ, ल सङ्गतिमा आउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, सबै एटेन्ड गर्नुपर्छ भन्यो भने मेरो त स्कुल छ, म त स्कुल जानुपर्छ, भ्याउँदिनँ भन्छ। होमवर्क हुन्छ, फ्राइडे स्याटरडे सन्डे होमवर्क हुन्छ। अनि ठिकै छ होइन, उनीहरूले होमवर्क अनि स्कुल सकेर कलेज जान थाल्छ हो। कलेज जान थाल्छ के भन्छ थाहा छ? हजुर धेरै अनुभवी रहेछ है के कलेज जान थालेपछि फर्स्ट अफ अल मेरो त यता पार्ट टाइम काम, कलेज, एसाइनमेन्ट कति हुन्छ, केही गर्नु भ्याउँदैन। हेर्नु न म त आउनै भ्याउँदिनँ सङ्गतितिर, कुनै सङ्गति नै एटेन्ड गर्नु पाउँदिनँ भन्छ। अनि कलेज सक्छ, अनि त्यहाँदेखि काम गर्नु थाल्छ, जागिर खान थाल्छ। जागिर खान थाल्छ फर्स्ट अफ अल हेर्नु न 2टा जब छ हो, काम गर्नै भ्याउँदैन। के अरे 2टा जबले त म त सेवामा टाइमै दिनु भ्याउँदैन, छैन समय नै। अनि त्यहाँदेखि जब पछाडि अनि बिहे हुन्छ, बिहे भएपछि के हुन्छ, फर्स्ट अफ अल हेर्नु न नानी छ, अहिले बालबच्चा भयो, नानीको डाइपर स्याहार्नु पर्यो, लन्ड्री गर्नु पर्यो, काम छ एकतिर, सङ्गतिमा त आउनै भ्याउँदैन। अनि त्यहाँदेखि अब नानीहरू बढ्छ, हेर्नु न नानी स्कुल जान थाल्यो, अब त सङ्गति त भ्याउँदैन, सेवा सङ्गतिहरू मिनिस्ट्रीमा छैन, सुसमाचारमा छैन। नानीहरू स्कुल जान्छ, प्रिपेयर गर्नु पर्यो, खाजा बनाउनु पर्यो, उनीहरूको होमवर्क सघाइदिनु पर्यो, आफू काम गर्नु पर्यो हो। त्यहाँदेखि अनि नानीहरू बिहे गरेर जान्छ, अनि बुढाबुढी हुन्छ। फर्स्ट अफ अल टाइम त छ, म त हिँड्नै सक्दिनँ, खुट्टा दुखेर, ड्राइभिङ गर्ने मान्छे पो छैन भन्न थाल्छ हो। अनि त्यसो चाहिँ नगरौँ, हामी सेक्रिफाइस गर्नुपर्छ कतिवटा कुराहरू। समयको मैले बताएको चाहिँ हामीले दिउँ, अरू कुरा पनि हामी बलिदान भन्दाखेरि अरू कुरा पनि हामी दिन सक्छौँ। म तपाईँहरूलाई बताउनेछु। अब बलिदान के हो भन्ने विषयमा, यहाँ बलिदान चाहिँ हामीले जे इच्छा लाग्यो त्यो कुरा परमेश्वरलाई दिने होइन, अथवा उब्रेको कुराबाट परमेश्वरलाई दिने होइन, तर परमेश्वरले चाहनु भएको कुरा उब्रेको लेफ्ट ओभर हामी दिन्छौँ। अब सबै कुरा भइसक्यो होइन, सबै कुरा भइसक्यो, अब अलिकति केही थोक चाहिँ अब रहेको छ, त्यो चाहिँ म परमेश्वरलाई दिन्छु
त्यस्तो कुरालाई चाहिँ बलिदान भन्दैन। अनि परमेश्वर रुचाउनु पनि हुन्न त्यो कुरालाई चाहिँ। म यो टाइम मैले छुट्याएँ होइन, म स्विमिङको लागि छुट्याएँ, होमवर्कको लागि छुट्याएँ, सबै गरेँ, अब के रह्यो, अब अलिकति 10 मिनट जति छ, यो चाहिँ अब अलिकति भए पनि चर्चमा देखा पर्न जान्छु भन्ने खालको सोच होइन। त्यो सोचलाई चाहिँ परमेश्वर मन पराउनु, लेफ्ट ओभर टाइम पनि मन पराउनु हुँदैन, लेफ्ट ओभर गिफ्ट पनि परमेश्वर मन पराउनु हुन्न। अनि सेक्रिफाइस इज नट वाट वी अफर, वाट वी डिजायर, बट टु अफर वाट गड लाइक्स। परमेश्वरले जे कुरा मन पराउनु भएको छ त्यो कुरालाई दिनु चाहिँ सेक्रिफाइस हुन्छ। आफूलाई राख्नु मन लागिरहेको कुरा हुन्छ नि होइन, त्यो कुरा दिनु चाहिँ त्यो चाहिँ सेक्रिफाइस हो। स्वार्थ नराखी दिएको अथवा गरिएको कुरा होइन, प्रशस्तबाट उब्रेको कुरा दिनुलाई बलिदान भनिँदैन, तर हाम्रो अभावबाट छुट्याएर दिनुलाई चाहिँ बलिदान भन्छ। सेक्रिफाइस इज नट वाट वी गिभ, अघि मैले यो भनिहालेँ। अनि यहाँनिर हामी बलिदानको विषयमा धेरैवटा उदाहरण पाउँछौँ जसले चाहिँ आफ्नो जीवन चाहिँ सेवाको निम्ति दिएको थियो प्रियहरू। पावलले भन्छ फिलिपी 3:8-9 यस्तो लेखिएको छ, पावल गिभ एभ्रिथिङ, उसँग भएको सबै कुरा यीशुको निम्ति, सुसमाचारको निम्ति दिएको छ। यहाँ यस्तो लेखिएको छ 3:8-9, साँच्चै भन्ने हो भने ख्रीष्ट यीशु मेरो प्रभुलाई चिन्ने पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्ट यीशुलाई चिन्नु पाउने कुरालाई चाहिँ, अरू कुरालाई चाहिँ म के ठान्छु अरे, त्यो तुलनामा चाहिँ हानि ठान्छु। अरू कुरालाई चाहिँ म हानि ठान्छु, ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सब कुराको नोक्सानी भोगेको छु। हालेलुया, ताली दिनुहोस् त। नोक्सानी भोगेको छु अरे पावलले। अनि यो कुरा हामीलाई अर्ज गर्दैछ, सिकाउँदैछ प्रभुको वचनले। हामी कसैले नोक्सानी भोगेको छौँ प्रभुको सेवकाईको निम्ति? कसैले भोग्नु भएको छ नोक्सानी? छैन होला। दुःख लाग्दो कुरा पावलले यहाँनिर भोगेको छ। कोही जानु भएको छ भ्याकेसन, अनपेड भ्याकेसन लिएर चाहिँ प्रार्थनामा जानु भएको छ, कोही जानु भएको छ बाइबल स्टडीमा जानु भएको छ? छैन। अनपेड भ्याकेसन लिएर धेरै पटक गएको छु म। हप्ता दिनको 15 दिनको बाइबल स्टडीमा, आफ्नो सेल्फ स्टडी प्रेयरमा दिएको छु। कुनै दिन 4 दिन काम गरेर पनि, एक समयमा 4 दिन काम गरेर, अनि फ्राइडे म पास्टर पनि थिइनँ, केही पनि थिइनँ, फ्राइडे चाहिँ फास्टिङ सर्भिस पनि चलाउँथेँ। अनि पावलले यो कुरा हामीलाई सिकाएको छ प्रियहरू। उसले सबै कुराको नोक्सानी भोगेको छ। उसले यति मात्रै होइन, त्यहाँनिर हामी दोस्रो कोरिन्थीतिर पाउँछौँ, उसले त कोर्रा पनि खाएको छ, लाठीले कुटेको छ, ऊ चढेको जहाजहरू ध्वस्त भएको छ परमेश्वरको खातिर, परमेश्वरले प्रेम गर्नुभएको खातिर, येशूको सुसमाचारको निम्ति। यस कारणले प्रियहरू के त्यो हाम्रो स्पिरिट हामीमा छ कि छैन? त्यो आत्मा हामीमा आउनुपर्छ। हामी ग्रेट कमान्डमेन्टको लागि चाहिँ तयार हुँदै गर्दाखेरि, ग्रेट कमिसनको लागि तयार हुँदै गर्दा चाहिँ हाम्रो त्यो हृदय चाहिँ हामीमा हुनुपर्छ। पावलको हृदय है, सेवाको हृदय, बलिदानको हृदय चाहिँ आज परमेश्वरले जवानहरूमा, हाम्रो मण्डलीहरूमा खोज्दै हुनुहुन्छ। यहाँनिर यस्तो लेखेको छ, ख्रीष्टले प्राप्त गर्नु सक्नु भनेर मैले सबै कुराको नोक्सानी भएको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गर्दछु र सम्पूर्ण रूपले म उहाँको भएको पाइ नसकूँ, व्यवस्थामाथि आधारित भएको आफ्नै धार्मिकतामा होइन है, म चाहिँ सम्पूर्ण रूपमा उहाँको भएको हुन सकूँ। अब्राहमले आफ्नो बेस्ट कुरा दिएको छ, एउटै मात्रै छोरा, बुढेसकालमा जन्मेको छोरा, अनि त्यो चाहिँ वेदीमा ल्याएको छ। प्रियहरू, लेट्स ब्रिङ आवर लाइफ इन द अल्टर अफ द गॉड। परमेश्वरको वेदीमा हाम्रो जीवनलाई ल्याउँ। हिजो पास्टर प्रवीणले भन्दै हुनुहुन्थ्यो होइन, फसल चाहिँ प्रशस्त छ तर खेतालाहरूको कमी छ। परमेश्वर खोज्दै हुनुहुन्छ उहाँको होइन शब्दलाई लिएर, सुसमाचारलाई लिएर को जाने भन्थ्यो, को जाने? अब हामी रेडी हुनुपर्छ।
अब युथहरू अहिलेको युथहरू अब रेडी हुनुपर्छ। अहिलेको जेनेरेसनको कतिले मैले नेपाली बोलेकोहरू जान्नुहुन्न, कतिले 1 देखि 100सम्म गर्नु पनि जान्नुहुन्न होइन। अबको युथहरूलाई अबको 5 वर्षको नानीहरूले अबको 10 वर्षमा होइन, अहिलेको 10 वर्षको नानीहरू अब 15 वर्ष 5 वर्ष पछाडि 15 वर्ष हुन्छ उनीहरूले नेपाली कम गर्छ। त्यो जेनेरेसनको लागि तपाईँ प्रिपेयर हुनुहोस्। उनीहरूको निम्ति प्रचारकको आवश्यकता पर्छ, टिचरको आवश्यकता पर्छ। यदि मण्डलीले तपाईँलाई चाहिँ बाइबल स्कुलमा पठाउँदैछ भने तपाईँ रेडी हुनुहुन्छ? यो चाहिँ प्रश्न छ। हामी प्रिपेयर हौँ त्यो कुराको लागि। हाम्रो चेन्ज हुँदैछ, हाम्रो मण्डलीहरू, हाम्रो जेनेरेसनहरू चेन्ज हुँदैछ। त्यही भएर हामी तयारी, त्यो कुराको लागि हामी तयारी रहनुपर्छ। अब्राहमले आफ्नो बेस्ट कुरा दिएको छ परमेश्वरको निम्ति। आफ्नो भएको एउटै मात्रै पुत्र वेदीमा ल्याएको छ। प्रियहरू, पावलले यही कुरालाई अर्ज गरिरहेको हामी पाउँछौँ, बिन्ती गरिरहेको पाउँछौँ। हाम्रो जीवनलाई उहाँको वेदीमा ल्याउँ, सेक्रिफाइस गर्नको लागि। हाबिलले यहाँनिर यस्तो लेखेको छ उत्पत्तिको 4:4-5 मा, हाबिलले आफ्नो भेडाको बगलबाट पहिलो बिहाएका पाठा बोसे भाग ल्यायो भनेको छ। बेस्ट कुरा, पहिलो कुरा हाबिलले दिएको छ आफ्नो भएको बलिदानको निम्ति। बेस्ट कुरा यहाँनिर। अनि त्यहाँनिर यस्तो यसले यो भन्न खोजेको, इफ यु डु व्हाट इज राइट यु will you not be accepted, but if you do not do what is right, sin is crouching at your door. It desires to have you. जे कुरा सही गर्दैन हैन, अनि पापले चाहिँ त्यहाँ ढुकिरहेको हुन्छ भन्छ। If we do what is right for God, He desires us to have an intimacy with Him. यदि हामीले परमेश्वरले भनेको इच्छा लागेको कुरा दिन्छौँ भने चाहिँ हामी उहाँको घनिष्ठतामा पनि रहन्छौँ। But if we do not do what is right, then sin desire to have us. अनि पाप हामीले जे परमेश्वरले मन पराएको कुरालाई गर्दैनौँ अनि पापले चाहिँ हामीलाई फसाउने इच्छा गरिरहेको हुन्छ। पहिलो सामुएल 15:22-23 मा त्यहाँनिर लेखिएको छ, पहिला चाहिँ परमेश्वरले बलिदान चाहनुहुन्थ्यो। यहाँनिर हेर्नुहोस् है, तर सामुएलले यहाँनिर यस्तो कुरा भनेको छ, अबको जेनेरेसनलाई पनि हामीलाई पनि यो कुरा चाहिँ यो वचन चाहिँ आवश्यकता छ। यहाँनिर यस्तो लेखेको छ, तर सामुएलले भने होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्र पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँ परमप्रभुको वचनलाई त्याग्नु भयो। परमेश्वर चाहिँ हामी पुरानो नियममा सबै हेर्छौँ भने उहाँले चाहिँ होम बलिमा प्रसन्न हुनुहुन्थ्यो। त्यहाँबाट निक्लेको धुवाँबाट उहाँ चाहिँ त्यहाँनिर चाहिँ उहाँ आउनुहुन्थ्यो, उहाँको बास हुन्थ्यो अनि त्यो कुरालाई चाहिँ परमेश्वर मन पराउनुहुन्थ्यो। तर यहाँनिर अब यहाँनिर सामुएलले भन्दैछ है, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन रुचाउनुहुन्छ। अबको जेनेरेसन, अब हामीले दिनु पर्ने चाहिँ होम बलि होइन, भेडा काटेर होइन। पहिला चाहिँ भेडा काट्नु पर्थ्यो, गोरु काट्नु पर्थ्यो अनि परमेश्वरलाई चाहिँ त्यसको बलिदान चढाउनु पर्थ्यो। तर अब हामीले चाहिँ के गर्नु पर्यो, हामी चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेर आज्ञाकारिताको बलिदानलाई चाहिँ हामीले उहाँको सामुले ल्याउनु पर्यो। हालेलुया। यो साथले हामी सबैले, मण्डलीले, हामी सबै छौँ यहाँनिर अनि हामीले सबैले गर्नुपर्ने कुरा पनि हो आज्ञाकारिताको बलिदान। The sacrifice of obedience, आज्ञाकारिताको बलिदान चाहिँ परमेश्वर रुचाउनुहुन्छ। अब हामी कसरी बलिदान गर्न सक्छौँ? बलिदानहरू कति प्रकारको, धेरै प्रकारको हुन्छ। म तपाईँलाई यहाँ छोटकरीमा यहाँनिर चाहिँ म तपाईँलाई भन्दैछु, सेक्रिफाइस द्याट प्लिज गड, जो बलिदान जसले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँछ। यस्तो लेखेको छ, sacrifice of thanksgiving, धन्यवादको बलिदान। भजन सङ्ग्रह 116:17 मा यस्तो लेखेको छ, म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु र परमप्रभुको नामको पुकार गर्नेछु।
यहाँ धन्यवादको थ्याङ्क्स गिभिङ है, धन्यवादी हुने सबै परिस्थितिमा परमेश्वरसँग धन्यवादी हुनु, गनगन होइन तर परमेश्वरको गुणगान गाउनु। हालेलुया। सबै परिस्थितिमा, साह्रो गाह्रो अप्ठ्यारोमा त्यसलाई चाहिँ धन्यवादको बलिदान भन्दछ। अनि भजन सङ्ग्रह 50 को 23 मा यस्तो लेखेको छ, धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्छ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। धन्यवादको बलि त्यहाँनिर लेखिएको छ, सेक्रिफाइस अफ प्रेयर एन्ड प्रेज। अब हामी अर्को चाहिँ प्रशंसा र प्रार्थनाको बलिदान है। बिहान पनि हामीले सुन्दैछौँ, तपाईँले प्रार्थना गरेर आउनुभयो भनेर होइन। म चाहिँ सोध्दिनँ तपाईँलाई, हात उठाउनु पनि लाउँदिनँ। अनि परमेश्वरले हाम्रो प्रार्थनाको बलिदान रुचाउनुहुन्छ, प्रेजको बलिदान पनि परमेश्वरले रुचाउनुहुन्छ। यस्तो लेख्छ, यसकारण हिब्रू 13:15-16 यसकारण परमेश्वरलाई यसोद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुला, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। फीड द नीड भन्छ होइन, आवश्यकता परेकोलाई दिनु, जो अभावमा छ उनीहरूलाई दिनु पनि एक्ट अफ वर्शिप हो, त्यो पनि एउटा आराधना, त्यो पनि एउटा बलिदान हो भनेर यहाँनिर हिब्रूको पुस्तकले बताएको छ। कसैलाई दिनु, आफूसँग भएको बाँडचुँड गर्नु, त्यो पनि चाहिँ बलिदान हो। कोही आवश्यकतामा परेको देखिरहेको छौँ तर आँखा चिम्लिन्छौँ भने त्यो चाहिँ बलिदान होइन, तर दिन्छौँ भने त्यो चाहिँ बलिदान हो। अनि प्रशंसाको हामी अगाडि पाउँछ, यसकारण परमेश्वरलाई यसोद्वारा प्रशंसाको बलि चढाओ। असल काम गरेर बलिदान दिने, प्रशंसा गरेर बलिदान दिने। हामी प्रेज एन्ड वर्शिप भन्छौँ। प्रेज भन्ने कुरा चाहिँ साइलेन्समा हुँदैन अरे। प्रेज भन्ने कुरा चाहिँ मौन बसेर कहिले पनि हुँदैन। आराधना मौन हुन सक्छ, तर प्रेज चाहिँ जहिले पनि मुखबाट निक्लिने शब्द हो परमेश्वरको निम्ति। हालेलुया। जब मुख खोल्छौँ परमेश्वरको निम्ति, त्यो चाहिँ प्रेज हो। प्रेज चाहिँ साइलेन्समा कहिले पनि हुँदैन। प्रेज चाहिँ साइलेन्समा कहिले पनि हुँदैन। भजन सङ्ग्रहमा धेरै ठाउँ लेखेको छ, कराओ होइन, रमाओ प्रभुको निम्ति भनेर। भजन सङ्ग्रह 100 त्यहाँ 3 मा हुनुपर्छ है। परम प्रभु नै परमेश्वर हुनुहुन्छ, उहाँले नै हामीलाई बनाउनु भयो। हामी उहाँकै भेडा, खड्काका भेडा र उहाँकै प्रजा र उहाँकै खड्काका भेडाहरू। परम प्रभुको के गर? प्रशंसा गर। हालेलुया। परम प्रभुको के गर? प्रशंसा गर। सास हुने हरेक प्राणीले परम प्रभुको के गरोस्? प्रशंसा गरोस्। भजन सङ्ग्रह 150 को 6 मा त्यो कुरा लेखेको छ। अनि प्रशंसा कसरी गर्ने भन्ने कुरा तपाईलाई त्यो सट्ट पढेर सुनाउनेछु। प्रशंसा त्यहाँनिर भजन सङ्ग्रह 150 मा त्यहाँनिर लेखेको छ, प्रशंसा, परमेश्वरको प्रशंसा कसरी गरिनुपर्छ। अनि हामी यो कुरा हामी हाम्रो मण्डलीमा पनि हामी प्र्याक्टिस गर्छौँ। यस्तो भन्छ, सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। हालेलुया। 3 देखि उता भनेको छ है। 2 देखि नै म तपाईलाई सरी सबै पढ्दै एकदमै राम्रो छ। 2 देखि उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर। फेरि म तपाईलाई पढ्ने छु, तपाईले प्रशंसा गर भन्नुहोस् है। उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर। अनि 3 ले भन्छ, तुरै बजाएर उहाँको प्रशंसा गर। तुरै साइलेन्ट रहने कुरा हैन, सानो बच्चा दुर हैन। यहाँ पनि हिजो पनि बजाउनु हुन्थ्यो, हाम्रोमा अलिक बेला बेला बजाउँछ। अनि म त बजाउनु भन्छु, किनभने बच्चामा उनीले दिएको छ हैन। तर जहीँ तहीँ त्यो नबजाइदिनु, बाहिर गएर हैन। र मण्डलीभित्र तपाईले एकदम बजाउनुहोस्। जब आराधना गर्नुहुन्छ तपाईले प्रशंसा गर्नुहोस्, तुरै बजाएर प्रशंसा, स्तुति प्रशंसामा हैन।
अनि वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचको साथ उहाँको प्रशंसा गर, तार भाग र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीको झङ्कारको साथ उहाँको प्रशंसा गर, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको एकदमै गुडुङ गुडुङ गुन्जमान पारेर हैन इको सिको सब लगाएर ड्रम बजाएर गिटार बजाएर अरू के छ कङ्गु के भन्छ होला ड्रम हैन अनि पियानो सबै बजाएर चाहिँ के गर पुलपिटहरु चाहिँ नबजाउनु सबै बजाएर के गर परमेश्वरको प्रशंसा गर अनि त्यो चाहिँ प्रशंसाको बलिदान हुन्छ त्यसलाई चाहिँ हालेलुया अनि प्रशंसाको बलिदानमा युद्धहरु नै हुँदैन बुढापाकाहरुको कति ठाउँ त हैन पुरा गिटार युद्धहरु छैन अब बुढापाकाहरु नै हुन्छ कति ठाउँमा चाहिँ त्यस्तो पनि हुन्छ हैन अब हाम्रोमा अहिले छैन हो अनि त्यस्तो पनि हुन्छ अब बुढापाकाहरु लाग्नु पर्ने बजाऊ भनेछ युद्धहरु हुनु पर्ने छैन युद्धहरुले त सक्छ नि त ट्यालेन्ट छ छिटो सिक्नु सक्छ सबै कुरा अब हुन्छ भन्नुहोस् हालेलुया अब हुन्छ अनि हामीले त्यो कुराहरु सेक्रिफाइस हाम्रो बेस्ट कुराहरु दिउँ परमेश्वरलाई अनि त्यो चाहिँ सेक्रिफाइस हो उब्रेको कुराहरु हैन आफूले आफूसँग मन नपरेको कुरा हैन तर आफूलाई मन पर्दा पनि जे कुरा दिन्छौं त्यसलाई चाहिँ हामी सेक्रिफाइस भन्छौं अर्को थ्यांक गॉड अर्को चाहिँ सेक्रिफाइस अफ फाइनान्स भन्छ म यसलाई म उयो गर्छु म तल जानेछु किनभने हामी धेरै मण्डलीको छ फाइनान्सको कुरा म तपाईहरुलाई त्यति गर्दिन म अर्कोमा जानेछु sacrifice of time wealth and worldly pleasure and our position job for the sake of Christ हामीले चाहिँ यसको बलिदान हाम्रो समयको बलिदान हामीले चाहिँ सुन्यौं हाम्रो धन सम्पत्तिको बलिदान संसारिक सुख विलासको बलिदान हाम्रो पोस्टको हाम्रो पोजिसनको बलिदान येशूको महिमाको निम्ति सुसमाचारको खातिर के हामी दिन सक्छौं यो चाहिँ प्रश्न है अब नेहमियाको पुस्तकमा त्यनीहरु पनि नेहमियाले आफ्नो पदलाई त्यनीहरु त्यागेको छ उस्तो राजाको त्यनीहरु चाहिँ एउटा के भन्छ मक टक्राउने हैन सर्भर थियो एउटा चीफ सर्भर मुख्य सर्भर तर उसले चाहिँ जब यो कुरा थाहा पायो कि यरुशलेमको पर्खाल चाहिँ भत्किएको हैन त्यसलाई चाहिँ निर्माण गर्नुपर्ने त्यो चाहिँ भत्किएको त्यसलाई चाहिँ बनाउनु पर्ने सुने उसले भन्छ राजासँग अनुमति माग्छ अब राजाको प्लेसमा बस्नु त मजा थियो होला उलाई हैन कति आनन्द थियो होला त्यहाँ बसेर काम गरिरहनु पैसा आउँथ्यो होला हैन राम्रो राम्रो मिठो मिठो खानु पाउँथ्यो होला तर पनि त्यो कुरालाई छोडेर उ चाहिँ यरुशलेमतिर लाग्छ पर्खाल बनाउनको निम्ति हालेलुया अनि जब हामीले यो कुरा देख्छौं मण्डलीमा भत्किरहेको जवानहरुले विश्वासीहरुले आँखा चिम्लिनु हुँदैन है हामीले निर्माण गर्नको लागि जानुपर्छ भत्काउने कोसिस नगर्नुहोस् मण्डलीलाई तर निर्माण गर्नमा लाग्नुहोस् जवानहरुको एकदमै ठूलो भूमिका हुन्छ त्यहाँनिर रेस्पोन्सिबिलिटी हुन्छ है जवानहरुले मिलाउने कोसिस गर्नुहोस् हामी मिल्नु पर्छ भन्नुहोस् तपाईहरुले है त्यो भत्केको कुरालाई निर्माण गर्ने जिम्मेवारी हाम्रो हालेलुया हामी चाहिँ के रे एउटा एल्डरले भन्नुहुन्थ्यो मण्डलीमा के रे यस्तो फालीले चाहिँ के गर्छ रे फालीले चाहिँ छुट्याउँछ हैन हामी चाहिँ छुट्याउने फाली हैन तर जोड्ने सियो बन्नु अरे हालेलुया हामी के गरौँ जोड्ने सियो बनौं फुटाउने फाली हैन तर जोड्ने सियो बनौं प्रेज द लर्ड अनि मोसाले पनि बलिदान गरेको हामी पाउँछौं मोसाले सेक्रिफाइस गरेको छ हिब्रूको पुस्तकमा लेखेको छ 11:24-26 मा जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा कहिल्यै इन्कार गरे पापको क्षणिक सुख भोग्नु भन्दा बरु परमेश्वरको मानिसहरुसँग थिचोमिचोमा पर्न तिनले रोजे मोसाले के रोगे रे थिचोमिचोमा पर्नलाई रोजे फारोको उ त फ्रिन्स खास भन्ने मोसा त फ्रिन्स हो हैन इजिप्टको फ्रिन्स हो फारोको छोरा थियो तर त्यो कलाएन उनले इन्कार गरे अनि मिस्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने हालेलुया ताली बजाइदिनु परमेश्वरलाई ख्रीष्टको निम्ति निन्दित हुनु चाहिँ मूल्यवान त्यो हाम्रो पनि त्यो विचार हुनुपर्छ त्यो स्पिरिट त्यो आत्मा हामी पनि आउनुपर्छ किनभने तिनले आफ्नो दृष्टि इमानतिर लगाएको थियो
हाम्रो दृष्टि परमेश्वरको बलिदान हाम्रो वेदीतर्फ लाउँ, परमेश्वरको वेदीमा हाम्रो जीवनलाई ल्याउँ। मोआबी रुथ एउटा अन्य जाति स्त्री भन्छ बाइबलमा, मोआबी रुथ भन्छ। मोआबको जो इजरायलको घरानादेखि चाहिँ बाहिरको स्त्रीले आफ्नो जन्मेको भूमि माइतलाई त्यागेर नोआमी सासु आमासँग बेथलेहमतिर लागे। अनि बेथलेहममा उसको त्यहाँनिर बिहा भएको हामी उसको घटनाहरू पाउँछौँ। अनि त्यो पछाडि उनी के भयो, त्यो सेक्रिफाइसको कारणले उनी दाउदको हजुरआमा बन्न पुगिन्। हालेलुया। के भयो, त्यो बलिदान दिएको कारणले, त्यो कुरालाई छोडेको कारणले उनी चाहिँ दाउदको हजुरआमा। हामीले पनि त्याग्नुपर्ने कुराहरू हुनसक्छ, कतिवटा कुरा जवानहरूको बिचमा त्याग्नुपर्ने कुराहरू होइन, झै झगडा होला होइन, तपाईँ नराम्रो बानीहरू हामीले त्याग्नुपर्ने कुराहरू, ईर्ष्या डाहा त्याग्नुपर्ने कुराहरू। जब हामी त्यो कुरालाई त्यागेर परमेश्वरको वेदीमा आउँछौँ, उहाँले हामीलाई निर्माण गर्नुहुन्छ। हालेलुया। हामी चाहिँ यस्तो बनौँ, पवित्र आत्माले छुने बनौँ। रेनेट बर्नकेले भन्छ, आर यु अ फ्लेमेबल अर फायर प्रुफ अरे। हामी चाहिँ आगो लाग्ने हो कि फायर प्रुफ अरे, आगो नलाग्ने भन्छ। हामी के भन्नु पर्यो, फ्लेमेबल, जल्ने भन्नु पर्यो। पवित्र आत्माले बल्ने हामी चाहिँ के भन्नु पर्यो, मानिसहरू भन्नु पर्यो। हालेलुया। एउटा व्यक्ति जेम्स हडसन टेलर भन्छ, who committed his life for the ministry of Jesus Christ gospel for China. May 21, 1832 मा उनी जन्मेको। अनि ऊ चाहिँ फाउन्डर हो, चाइना इनल्यान्ड मिसनको फाउन्डर। अनि उसलाई चाहिँ पावल अफ चाइना पनि भन्छ, चाइनाको पावल भनेर उसलाई भन्छ। उसले आफ्नो जीवन चाहिँ चाइनाको निम्ति दियो। ऊ 15-17 वर्षको हुँदाखेरि बाटोमा फ्यालेको एउटा प्रचार एउटा भेट्छ। अनि उसले त्यो पढेको कारणले उसले प्रभुमा विश्वास गर्छ। अनि त्यो विश्वास आएको कारणले ऊ चाहिँ अब प्रभुमा आफ्नो जीवनलाई ल्याउँछ, परमेश्वरको वेदीमा आफ्नो जीवनलाई ल्याउँछ, परमेश्वरको निम्ति आफ्नो जीवन दिन्छ। अनि उसले सिक्न थाल्छ। अब एउटा रुममा बसेर होइन, एउटा ब्रेड खाएर जीवन उसले सिक्न थाल्छ। अब चाइनामा गएर कसरी बस्ने कुराहरू चाहिँ उसले ट्रेनिङ गर्नु थाल्छ। एक्लै बसेर ब्रेड खाएर, दिनमा एउटा ब्रेड खाएर उसले ट्रेनिङ गर्नु थाल्छ। 15 वर्षको लङ खाउँ भन्ने उमेरमा होइन। अनि 21 वर्षको हुँदा ऊ चाइनातिर लाग्छ। अनि 6 महिना पछाडि जहाजमा चढेर जाँदाखेरि चाइनामा पुग्छ। चाइनामा पुगेपछि उसलाई के हुन्छ, शतावटहरू सुरु हुन्छ। शतावट सुरु हुन्छ। उसलाई त्यहाँनिर भाषा नबुझेको कारणले सुरुमा उसले भाषा बुझ्दैन, त्यहाँनिर कुट्ने थुप्ने मान्छेहरूले निन्दा गर्ने कुराहरू हुन्छ। तर भाषा सिकेपछि उसले प्रचार गर्न थाल्छ चाइनामा। अनि उसको लामो स्टोरीमा अनि उसले राखेको मेडिकल सप्लाईहरू भएको क्याम्प पनि एक दिन चल्छ। ऊ रित्तो हुन्छ, केही पनि हुँदैन, तर पनि उसले परमेश्वरमा भरोसा गर्न छोड्दैन। हालेलुया। परमेश्वरमा उसले सधैँ नै भरोसा गर्छ। अनि ऊ साँच्चै नै चाइनाको निम्ति बलिदान पनि हुन्छ। ऊ चाइनामै सेवाकाईकै क्रममा चाहिँ उसको मृत्यु भएको हामी पाउँछौँ। When we commit to follow the Christ, we need sacrifice. जब हामी यीशुलाई पछ्याउने निर्णय गर्छौँ, हामीलाई बलिदानको आवश्यकता पर्छ। हुनसक्छ परिवारको समयको होइन, हामीले सही समय परिवारलाई दिन सक्दैन होला होइन, हामीले सही समय काममा हामी दिन सक्दैनौँ होला आफ्नो कामलाई। अनि फाइनेन्सियली होइन हामीले चाहिँ सेक्रिफाइस, फाइनेन्सको पनि सेक्रिफाइस गर्नुपर्ने हुन्छ। कति ठाउँमा पैसा नपुगेको कारणले चाहिँ होइन, परिवारलाई सपोर्ट गर्न नसकेको कारणले धेरैले मिनिस्ट्री छोडेर गइरहेका छ। त्यस्तोको निम्ति धेरै जवान भाइ बहिनीहरूले धेरै कलेज सकेर काम गर्नुहुन्छ, तर त्यस्तोको विचार गर्नुहुन्न। टेस्ला गाडी किन्नुहुन्छ होइन, अब त फरारीमा सवारी भन्छ होइन, त्यस्तो कुराहरूमा ध्यान दिइरहेको छ। तर यो कुराहरूलाई मिसनमा चाहिँ छैन, प्रभुको सेवाकाईको निम्ति दिने हृदय छैन उनीहरूमा। तर कमाउनु चाहिँ एकदमै कमाउँछ। धेरै धनी युथहरू हुनुहुन्छ, तर प्रभुको हृदय
नभएको देख्दा चाहिँ मलाई पनि धेरै दुःख लाग्छ। हामीले हाम्रो फाइनेन्सद्वारा परमेश्वरलाई यहाँनिर मैले यो डल्लै छोडिदिएको छु, कसरी हामीले चाहिँ आफ्नो धन सम्पत्तिद्वारा परमेश्वरलाई बलिदान दिन सक्छौँ भन्ने कुरालाई मैले छोडेको छु। अनि म तपाईँलाई अर्को कुरा बताउने छु है। एउटा एकदमै उसमा चाहिँ इङ्ल्यान्डमा धेरै जागृति थियो एउटा समयमा, धेरै जागृति हुँदाखेरि त्यहाँबाट मिसनरीहरू पठाउँथ्यो ठाउँ ठाउँमा। अनि चाइनामा पनि एउटा मण्डलीले मिसनरी पठायो। अनि एउटा बोजूले छोरालाई भन्छ, छोरा चाइनामा जा, मिसनरी प्रचार गर येशूको, होइन, उहाँको सुसमाचारलाई प्रचार गर्न पठाउँछ। अनि त्यो छोरालाई 1-2 महिना बित्दाखेरि त्यो चाहिँ मृत्यु भयो, उसलाई चाहिँ मारे मान्छेले भनेर खबर आउँछ, ऊ चाहिँ मर्छ। अनि उसले भन्छ माइला छोरा जा, अब माइला छोरा पनि पठाउँछ। अनि केही समय बित्दाखेरि ऊ पनि मृत्युमा पर्छ, ऊ पनि मर्छ। अनि खबर आउँछ मऱ्यो भनेर उसले अनि कान्छा छोरालाई पठाउँछ, कान्छा अब तँ जा, तँ मात्रै छ, त्यहाँ गएर प्रचार गर येशूको भन्छ। अनि त्यहाँ गएर प्रचार गर्छ। अनि ऊ पनि केही समय बितेपछि मृत्यु भयो भन्ने खबर आउँछ। अनि बजु अनि मण्डलीमा गएर रुन्छ। अनि सबैले सम्झाउँछ, नरुनुहोस्, यस्तै हो मान्छेको जीवन, होइन, अब तपाईँको कोही छोरा छैन भन्छ। म रुएको चाहिँ मैले मेरो छोरा मऱ्यो भनेर रुएको होइन, तर मेरो अब पठाउनको लागि कुनै छोरा छैन भनेर रुएको भन्छ। हालेलुया। म तपाईँलाई एउटा स्टोरी बताउनेछु। हामीलाई थाहा छ एउटा गीत, I have decided to follow Jesus। कसले लेखेको? हजुर थाहा छैन? मलाई पनि थाहा छैन, तर स्टोरी चाहिँ मलाई थाहा छ। अनि त्यहाँबाट पनि हामी पत्ता लगाउन सक्छौँ। I have decided to follow Jesus, not turning back, not turning back। यो मैले कहाँ लेखेको छु, म त्यसलाई हेर्दैछु, यहाँनिर रहेछ। त्योभन्दा अगाडि म यहाँ स्लाइड स्लो गर्ने विचारमा थिएँ, तर मैले सबै प्रिन्ट गरेर ल्याएको कारणले जवान भाइ बहिनीहरूलाई our career must be built with the character of the Christ, है। हाम्रो पेशा चाहिँ यीशुको चरित्रसँग निर्माण हुनुपर्छ। अनि try not to become a man of success, rather become a man of value। Hallelujah। Success is not a person does in his life, rather what he leaves behind when he is gone। हाम्रो सफलता चाहिँ यो होइन कि उसले आफ्नो जीवनमा के गर्यो, कति उन्नति गर्यो भन्ने, तर उसले मृत्यु भएर गएर हाम्रो निम्ति के छोड्यो भन्ने चाहिँ सक्सेस हो अरे। हालेलुया। जे असल कुरा छोड्छ त्यो चाहिँ सक्सेस हो। नो म्याटर हाउ लङ वी लिभ, बट इट रियली म्याटर हाउ वी लिभ। हामी कति लामो समय बाँच्छौँ भन्ने ले चाहिँ त्यो म्याटर गर्दैन, तर हामी कसरी जिएका छौँ भन्ने कुराले चाहिँ म्याटर गर्छ। अनि एउटा स्टोरी म तपाईँलाई बताउनु छु। एउटा गीत छ हामी सधैँ गाइरहेको, आई हेभ डिसाइडेड टु फलो जिजस, नट टर्निङ ब्याक, नट टर्निङ ब्याक। पहिला यो हिन्दीमा लेखिएको थियो। अनि यसले यस्तो भन्छ नेपालीमा, यीशुको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसले बोकी, यीशुको पछि म हिँड्न लागे, फर्काउँदिन फर्काउँदिन। नेपालीमा चाहिँ यस्तो छ। अनि हामीलाई लाग्छ इङ्ग्लिसमा सुन्दाखेरि कुनै इङ्ग्लिसले लेखेको भनेर, तर यो चाहिँ होइन। 150 वर्ष अगाडि जब अमेरिकामा धेरै रिभाइभल जागृति थियो, त्यो समयमा अमेरिकनहरू प्रचार गर्न जान्छ इन्डियामा, इन्डियाको आसाम भन्ने ठाउँमा। अनि त्यो आसाम भन्ने ठाउँमा गएर उनीहरूले प्रचार गर्छ। अनि एउटा परिवार बाँच्छ, सबै सिङ्गो उयसमा एउटा परिवारले विश्वास गर्छ। अनि प्रचारकहरू फर्केर आउँछ। अनि त्यो परिवारले अरूलाई विश्वास गराउनु खोज्छ, प्रचार गर्छ। तर गाउँको मान्छेले भेला भएर, मुखियाहरू भेला भएर
त्यो बोरो जाति आश्रममा, अनि बोरो जातिहरूले त्यो विश्वासी परिवारलाई ल्याउँछ। विश्वासी परिवारलाई ल्याएर उनीहरूलाई राख्छ त्यहाँ गाउँको समाजमा। किन विश्वास गर्यो है, यो धर्मलाई किन तिमीहरूले अपनायो, के हो यो, अब छोड्छस् कि प्रभु छोड्छस् कि, तिमीहरूलाई मारौँ भन्छ। त्यतिखेर यो व्यक्तिको आधारमा यो लेखिएको गीत हो। अनि यसलाई संशोधन लिरिक्स दिएको चाहिँ साधु सुन्दर सिंहले भन्छ। कथाको स्टोरीको आधारमा, मलाई यकिन छैन, यस्तै कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर नक्सेन भन्ने व्यक्तिको स्टोरीको आधारमा चाहिँ यो कुरा, उसको अन्तिम शब्दको यो लेखेको भन्छ यो गीतलाई चाहिँ। उसको अन्तिम शब्द थियो अनि त्यो अनुसारमा चाहिँ लेखिएको भन्छ। उसलाई अब हामी तँलाई मार्छु, यीशुलाई छोड भन्दाखेरि उसले भन्छ, यीशुको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसमा बोकी भन्छ। यीशुको पछि म हिँड्न लागे, म फर्कदिनँ। अनि उसले भन्छ, अब त छोड्दैनस् भने तेरो आमा बुवालाई म मारिदिन्छु भन्छ। अनि मुखियाले अर्डर दिन्छ आमा बुवालाई मार्नको लागि, घाँटी काटेर उसको अगाडि आमा बुवालाई मारिदिन्छ। उसले भन्छ, आमाले मलाई, बाबाले मलाई त्यागे तापनि, सबैले मलाई त्यागे तापनि, यीशुको पछि म हिँड्न लागे। अनि उसले भन्छ, तपाईँलाई तेरो छोराछोरी तँलाई पनि मारिदिन्छु भन्दाखेरि उसले भन्छ, माटोको मेरो क्षणभरको शरीर माटोमा फेरि नमिलेसम्म फर्काउँदिन। मैले गएको 3 महिनामा एउटा प्रचारक मण्डलीको प्रचारक गुमाएँ। मलाई ब्याप्टिजम दिनुहुने पास्टर 3 जनामा 1 जना उहाँ पनि प्रभुमा सुत्नुभयो। अनि मण्डलीले 1 जना प्रचारक राखेको थियो इन्डियामा, उहाँ पनि प्रभुमा सुत्नुभयो कोभिडको कारणले। अनि मलाई धेरै दुःख लागेको कुरा यो चाहिँ। म फनी मान्छे, म एकदमै फनी मान्छे हो, कमेडियन हो। तर अनि अस्ति भर्खरै म उहाँको मण्डलीमा पनि गएको थिएँ। 2019मा मैले भेटेर आएको। 3 जना पास्टरहरू हुनुहुन्छ उहाँहरू। 3 महिनामा मैले उहाँहरूलाई गुमाएँ। मलाई दुःख लागेको चाहिँ उहाँहरू प्रभुमा गए त्यो आनन्दको कुरा छ, तर उहाँहरूको सेवाकार्यलाई कसले कन्टिन्यू गर्ने भन्ने कुराको चाहिँ मलाई दुःख लागेको। अब उहाँहरूले छोडेको, उहाँहरूले आत्मा बचाउनु भएको थियो, परिवारहरू बचाउनु भएको थियो। अनि यहाँ पास्टर बुवा भर्खरै जानुभयो, प्रभुमा सुत्नुभयो। अनि उहाँले धेरैवटा मिसनहरू गर्दै हुनुहुन्थ्यो। उहाँले अन्तिम शब्द लेख्नु भएको छ, म तपाईँलाई पढेर सुनाउँछु है। उहाँले मलाई त्यो अन्तिम भन्यो, उहाँले अन्तिम भनेर लेख्नु भएको होइन, तर मेरो लागि उहाँको लागि अन्तिम बन्यो त्यो। उहाँले यस्तो लेखिएको छ, पास्टर बाउ जय मसीह, उहाँले धेरै आदर गर्नुहुन्थ्यो मलाई। 3 जना पास्टर चाहिँ मलाई ब्याप्टिजम दिनुहुने पास्टरको पनि पास्टर उहाँ, मलाई ब्याप्टिजम दिनुहुने पास्टरको पनि पास्टर हुनुहुन्थ्यो उहाँ। अनि मलाई सम्बोधन गर्नुहुन्थ्यो उहाँले, राम्रोसँग धेरै प्रेम गर्नुहुन्थ्यो। मलाई सोधिरहनुहुन्थ्यो उहाँबाट के कस्तो छ परिवारमा भनेर। उहाँ कोभिडको कारणले प्रभुमा सुत्नुभयो। उहाँले यस्तो लेख्नु भएको छ, फर्स्ट अफ अल जय मसीह, हाउ आर यु अल देयर, आई होप यु माइट बी अवेयर अफ सिचुएसन अफ इन्डिया। तपाईँलाई थाहा, तपाईँ कस्तो हुनुहुन्छ वहाँनिर होइन, तपाईँलाई थाहा छ यो यसको इन्डियाको सिचुएसनको बारेमा। वी आर अन्डर लकडाउन, हामी चाहिँ लकडाउनमा छौँ। वी आर कन्डक्टिङ सन्डे सर्भिस फ्रम होम थ्रु अनलाइन, बट टी गार्डन एन्ड बस्ती दे आर ह्याभिङ सर्भिस इन द चर्च हल है। बस्तीमा पनि उहाँहरूको टी गार्डनमा पनि धेरैवटा मण्डली थियो, उनीहरूको चाहिँ चर्च हलमै सङ्गति भइरहेछ। आई डो नट नो हाउ लङ विल इट गो, मलाई थाहा छैन त्यो कहिलेसम्म जान्छ भनेर। एनीवे एनी सिचुएसन क्यानट स्टप द गड वर्क, तर पनि कुनै कुराले परमेश्वरको कामलाई रोक्न सक्दैन भनेर उहाँले लेख्नुभयो। अनि वी निड योर कन्स्टेन्ट प्रेयर, हामीलाई तपाईँको
निरन्तर प्रार्थनाको आवश्यकता छ। प्लिज अपहोल्ड फर कम्प्लिसन अफ चर्च वर्क एट चैतेपानी बस्ती। उहाँले चर्च निर्माण पनि गर्दै हुनुहुन्थ्यो, चर्च भवन बनाउँदै हुनुहुन्थ्यो। एउटा नयाँ बस्तीमा भर्खर त्यहाँनिर विश्वासीहरू हुँदै थियो, अनि त्यहाँनिर त्यो चर्च कम्प्लिसनको लागि प्रार्थना गरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। प्रार्थनामा सम्झिदिनुहोस्। होप योर बेबिज आर भेरी फाइन, गिभ योर तपाईँ प्रार्थना गरिदिनुहोस् ल। हामी सबै उठ्नेछौँ, उहाँले मलाई लिड गर्नुहुन्छ प्रार्थना। जसरी पास्टरज्यूले प्रार्थना अघि प्रचार गर्दै हुनुहुन्थ्यो साधु सुन्दर सिंहको विषयमा हुँदा, मान्छेले प्रभुको हृदय छुनको निम्ति अनि प्रभुले अन्तिममा चेलाहरूलाई छोडेर जानुभन्दा अगाडि बेलुका त्यो आखिरी भोजमा बस्दै गर्दा प्रभुले भन्दै हुनुहुन्थ्यो है, अब त मेरो जाने बेला आयो, थुप्रो काम रहेको छ। प्रभुले त्यो दिन प्रोग्रेस गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो, स्वर्गले मेरो जीवनमा राखेको सबै सृष्टिहरूलाई फेरि पनि पिताको लिएर जाने आज्ञा के तिमीले पुरा गरिदिन्छौ। आज पनि स्वर्गले ती शब्दहरू तपाईँहरू मेरो बिचमा कुदाउँदैछ। के त्यस्तो हृदयलाई चाहिँ स्वर्गले भेट्छ जसले फेरि पनि प्रभुको लागि दिलो ज्यानले भन्न सक्छ, म मेरो प्रभुलाई र मेरो प्रभुको लागि मेरो जीवन दिन्छु। यीशुको पछि महिमा लागि दुनियाँलाई छोडी क्रुस नै बोकी। साधु सुन्दर सिंह जब पनि उसले प्रभु यीशुलाई ग्रहण गर्यो अनि उसको बाउले कतिचोटि भन्यो है, छोड्दै हुँदैन, हाम्रो समाजले मान्दैन पनि। अनि एक दिन उसको मामा पनि आएछ अनि मामाले पनि भन्छ, ती राम्रो राम्रो छोरी मान्छेहरूको तस्बिर देखाएर भन्छ, भान्जा तिमीलाई म पैसा रुपियाँ पनि दिन्छु, तिमी जो भन्छौ त्यही छोरी मान्छेसँग पनि तिम्रो विवाह गरिदिन्छु, तर तिमीले यीशुलाई छोड्नुपर्छ। साधु सुन्दर सिंहले तिमी ढोका भन्छन्, मामा भएको एउटै मुटु थियो, त्यो पनि यीशुलाई दिएँ, अब म अरू कसैसँग मेरो मुटु साट्नु सक्दिनँ। भएको एउटै मुटु थियो मामा, प्रभुदेखि अब अरू कसैसँग साट्नु सक्दिनँ। आज जवानहरूलाई पनि एउटा चुनौती त्यो वचनबाट आउँदैछ के प्रभुको ती महान आज्ञाहरू पुरा गर्नको निम्ति के यो भवनभित्र परमेश्वरले त्यस्ता मान्छेहरू, त्यस्ता मन, त्यस्ता मुटु, त्यस्ता हृदयहरू भेट्लान् जसले भन्छ, आमाले मलाई त्यागे तापनि, बाबाले मलाई त्यागे तापनि, समाजले नै मलाई छोडे तापनि अब त मैले मुटु यीशुसँग साटेँ, अब कसैलाई दिनु सक्दिनँ। प्रभुले पर्खिरहनु भएको छ त्यस्तो मान्छेहरूलाई। हामी जसै कोरस लिड गर्छु अनि प्रार्थना गर्छु, त्यस्ता हृदयहरू तयार हुनु जसै तपाईँले हुन्छ प्रभु भन्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई अब एनोइन्टिङ दिन सुरु गर्नुहुन्छ। यीशुको पछि महिमा लागि दुनियाँलाई छोडी क्रुस नै बोकी। यीशुको पछि महिमा लागि फर्कादिन, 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 फर्कादिन।
फर्कदिन बाबाले मलाई आमाले मलाई समाजले मलाई त्यागे तापनि Sing it like you mean it. तपाईँ जसै गाउँनुहुन्छ गाउनको लागि मात्रै नगाउनुहोस्, यो गीत चाहिँ तपाईँको प्रभुप्रतिको एउटा अठोट होस्, तपाईँको बाचा होस्। प्रभु छोड्दै सुनाएको तपाईँलाई स्वर्गले ती खेतालाहरू खोजिराखेका छन्। मानिसहरू ईश्वर नपाएर जीवन नपाएर तडपिराखेका छन्। मेरा जवानहरू, अब तपाईहरु उठ्नुपर्छ। अब तपाईहरु मेरो पालो आयो। अमेरिकामा सुख सहल छ, तर ती भिडहरूबाट छुट्याउने मान्छेहरूलाई प्रभुले आज पनि अभिषेक दिइकन उहाँको लागि सबै रूपमा चलाउन चाहनुहुन्छ। म तपाईलाई भन्दिछु, the purpose of God is far beyond than your wildest dreams, your careers and your achievements. And to work for God and to be able to serve God is the greatest privilege anyone can have in their life. I'm introducing you that privilege and that purpose to you. The purposes of God is far beyond than anything else you can imagine in your life. इसै कारण त ती 12 चेलाहरू मध्ये कोही चेलाहरू क्रुसमा टाँगिए, कुनै चेलाहरूलाई सुसमाचारकै खातिर दुईटा खुट्टा र दुईटा हातमा चारैपट्टि दोरी बाँधेर चारै डिरेक्सनमा घोडाहरू कुदाउँदा पनि चुडिएको टुक्रिएको शरीरबाट पनि यीशुको पछिल्लो छोड्दैन। जोन हस भन्ने मान्छेलाई एक दिन जिउँदै आगोमा जलायो। के भन्दै त्यो मान्छेले मृत्यु लिन्छ थाहा छ? राजाको पनि मन बदल्ने ईश्वरले एक दिन यिनीहरूको पनि मन बदल्छ भन्दै जिउँदै आगोमा पोलिन्छ। किनभने ख्रीष्ट उनीहरूको जीवनको केन्द्र बन्ने सबैभन्दा ठुलो कुरा। प्रभुको लागि काम गर्नु चाहिँ उनीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा लाग्यो। म यतिखेर जसै प्रार्थना गर्दैछु थुप्रोजना देख्दैछु जसले भन्दैछ प्रभु म तयार छु। थुप्रोजनाले भन्दैछ अब मेरो हृदय म तयार गर्छु। प्रभु साह्रो कुदे मेरो आफ्नो विचारहरूमा अब म तपाईँको लागि कुद्छु भन्ने हृदय थुप्रो तयार भएको म अनुभव गर्दैछु यहाँनिर यो भित्र। म फेरि तपाईँलाई भनौँ, प्रभुको काम गर्नु चाहिँ सबैभन्दा ठुलो। प्रभु येशू महिमा तपाईँलाई होस्। हुन्छ, परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु आजको सङ्गतिको निम्ति र परमेश्वरको आत्माको निम्ति। आत्माले भन्नुभयो, आत्माले छुनुभएको लागि सम्पूर्ण वचन सुन्ने तपाईँको दास दासीलाई, तपाईँको छोराछोरीलाई तपाईँले आशिष दिनुहोस्। धन्यवाद, म स्वयंलाई तपाईँले आशिष दिनुहोस्। धन्यवाद दिँदै माग्छु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाममा।